Hello guys, welcome to my YouTube channel. Ini Top LA. Oi na ta, top LA. Happy Diwali hai aile. Diwali ko season chali raheko cha. Ani theme pani mausam le dherai ramro saath diraheko cha. Ani hajurharu kasto hunuhuncha, dati nai hunuhuncha hola hai. Ramro Diwali manaunu hola. Ani aaj ko ma ke video liyera aaunchu bhandakheri chai. Aaj ko ma रङ्गुलबाट चाहिँ आज म उता सिटोङतर्फ लागिरहेको छु. सिटोङ चाहिँ किन गएको भन्दाखेरि चाहिँ सिटोङमा चाहिँ आज दाजुलाई ल्याउनु गएको म चाहिँ मेरो दाजुलाई. अनि ल्याउनु जाँदाखेरि चाहिँ यसो भिडियो बनाऊँ भनेर चाहिँ आज दिन पनि राम्रो अन्त सिनहरू मजा मजाको देखिरहेको छ. अनि त्यही कारण चाहिँ आज तपाईँहरूले युट्युबमा हाल्नुहुन्छ अहिले तपाईँहरूले गाइस. अब चाहिँ यताबाट हिँडेको अब चाहिँ 12 किलोमिटर यहाँबाट चाहिँ 12 किलोमिटर पर्ने रहेछ मङ्पु. अब हिँडेको पहिला मङ्पु निक्लिनुपर्छ त्यहाँदेखि लाप्चा हुँदै तल ग्रहकुल. ग्रहकुलबाट चाहिँ तपाईँको उता अलिकति परबाट चाहिँ उकालो चढ्ने छ सिटौँ. उताबाट पनि छ बाटो कि तर अब बाटो उताबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पुरा रफ छ अरे बाटो हो. त्यही कारण चाहिँ त्यो बाटो चाहिँ गइनँ. अब चाहिँ यही बाटो बनाउँदो रहेछ यो बाटो पनि रिपेयरिङ गर्दो रहेछ. अनि अघि बिचमा खिच्नु पाइनँ गुम्बाबाट निक्लिँदाखेरि अन्त किन अब त्यतिकै उयो गरिबस्नु भनेर चाहिँ मैले अब अलिअलि बोल्दै भए पनि हाल्छु भनेर चाहिँ अहिले सोचेर चाहिँ फेरि हालेको. तपाईँहरूलाई यसो सिनहरू देखाउँछु बाटो बाटोमा त देखाउँदै होला भनेर सोच्दै होला है. र होइन अब यो बाटो यो बाटो चाहिँ तपाईँको जङ्गलको बिच यो मङ्पु जाने यो बाटो चाहिँ जङ्गल ठुलो छ तपाईँको चाहिँ. त्यही कारण चाहिँ देख्न सक्नुहुन्छ होला अलिकति माथि मेरो हेलमेटमा यो फोन राख्ने त छ कि तर मुनि हुन्छ कि अब हेलमेट माथि लगाऊ भने हुँदैन हो. हेर्नु हुन्छ हेर्दै भन्नुहोस् अब जङ्गल हेर्नुहोस् राम्रो जङ्गल छ. त्यस्तो नो पोल्युसन यहाँ चाहिँ तपाईँको राम्रो राम्रो छ. मेरो ब्लगहरू हेर्दै होला है मेरो युट्युब च्यानलमा हेर्दै गर्नुहोस् होला. म फेसबुकमा पनि सेयर गर्दैछु फेसबुकबाट पनि हेर्नुहोस् होला. अन्त लाइकहरू गरिदिनुहोस् कमेन्ट सेयर है सब्सक्राइब पनि गरिदिनुहोस् नयाँहरू छ भने. अनि
छु हावा पानी तुफान आउँछ भनेर त्यही कारणले छिटो गएर फर्किहाल्नु हो अहिले हेरौँ अब कति कति सुने रहेछ त्यसो भन्नु हरियो परियो हेर्नुहोस् अक्सिजन बाँदर हेरिहाल्नु बाँदर पनि सोच्दै गयो दिवाली राम्रो मनाउनु हुन्थ्यो होला है अब देउसुरे पनि सुरु भयो भैली पनि सुरु भयो अब तर तपाईँहरूलाई कस्तो लाग्छ है मेरो उयो सोचबाट चाहिँ तपाईँको पहिलाको जस्तो हुँदैन अहिलेको दसैँ तिहारहरू मलाई चाहिँ त्यो लाग्छ मेरो अनुभव चाहिँ मेरो त्यो हो अब तपाईँहरूलाई कस्तो लाग्छ है पहिला त अब देउसुरे भने दसैँ भन्दाखेरि त अब धेरै राम्रो हुन्थ्यो नि अब सालमा एकपल्ट लुगा लाउनु पाउँथ्यो त्यो पनि दाजुभाइले एउटै लुगा लाउँथ्यो हामीले हो अन्त टिका लाउनु जाँदाखेरि हामी मिठाई बोकेर जान्थे माओवादीतिर साह्रै रमाइलो हुन्छ त्यो टाइममा अहिले त अब के भन्नु सालमा सालभरि नै लुगा किनेको छ फेरेको छ दसैँको लुगा के भन्नु अब त्यहाँदेखि त बाटो त धेरै राम्रो भएको रहेछ यो बाटो चाहिँ तपाईँको बेलुका भयो भने चाहिँ एक्लो दुक्लो चाहिँ नहिँडिदिनु होला मङ्सुको बाटो यो ओह्रालो उकालो चाहिँ अलिकति किन भन्दाखेरि यो ओह्रालो चाहिँ अलिक वान्टेडै छ तपाईँको बाटो बनाउँदो रहेछ हेर्नुहोस् ला तल त दिन त खतम भएछ त ला कस्तो हुन्छ अन्त म कहाँ अघि के भन्छ रे दसैँ हो दसैँ तिहार हुन्छ हप्ता मनाउँछ नि पहिला आमा के गर्नु अब अब तिहारमा त हामी अब बाजार बाटी खेल्नु जान्थ्यो दादाहरूसँग देउसुरे पनि खेल्थ्यो आमा मजा आउँथ्यो पहिला त सबैको घरमा देउसुरे हुन्थ्यो अहिले त खै के हो के अचम्म लाग्छ पहिलातिर सबै माटोको घर हुन्थ्यो दिप्थ्यो भने अहिले चाहिँ के छ भने सबैको सिमेन्टको घर अब सबै धनी भएको रहेछ दार्जिलिङमा हो त्यही कारण चाहिँ सबैको सिमेन्टको घरहरू मात्र छ अन्त कहाँबाट दिप्ने त अन्त पहिला त घरहरू सबै दिप्थ्यो भन्दामा फेरि सिमेन्टको घर मात्र भन्दा रिसाउँला फेरि मेरो पनि त्यस्तै हो फेरि त्यो घर छ अहिले हो पहिला त माटोकै थियो हाम्रो पनि बाँसले बारेको जितेको अहिले यसो सोच्दाखेरि चाहिँ त्यो त्यो समय चाहिँ ठिक थियो जस्तो लाग्छ क्या दोकानहरू तल तलको ढङ्गो लागिरहेको रहेछ अचम्म लाग्यो अहिलेको जमाना देख्दाखेरि अचम्म लाग्छ तपाईँहरूलाई कस्तो लाग्छ होला है सबै जिउहरू बाल्थ्यो बाहिरतिर अगाडि यसो मोबाइल सिक्थ्यो जिउहरू जालेर सबै माटोकै जिउहरू मात्र बाल्थ्यो अहिले त सबै त्यो चाइनाबाट आएको थियो त्यो चलाउँछ यहाँदेखि ढुक्के लाउनु थाले त आज पानी पर्ने हो के हो है भगवान् अहिले नपर है भगवान् के पुगेर ब्रो अरे गुम्बा पुगेर मात्र है अहिले नपर्न है अहिले भव्य टाइम छ सक्नुहुन्छ तपाईँहरू तपाईँहरूले कमेन्ट गरिदिनु भयो अहिले दिवालीमा अब म यो भिडियो हाल्छु छिटो नै अन्त पहिलाको ठिक थियो कि अहिले ठिक छ तपाईँहरूले मन्दिरबाट है भनिदिनु होइन कमेन्ट गरिदिनुहोस् होला है अनि पहिलाको दिवाली र पहिलाको दसैँ तिहार र अहिलेको दसैँ तिहार कस्तो लाग्छ तपाईँहरूलाई तपाईँहरू कमेन्ट गरिदिनुहोस् होला पुरानो मान्छेहरूलाई भनेकै अब अहिले अब अहिले बेला चाहिँ भनेको होइन सानो सानो नानीहरूले भनेको होइन कि पहिलाको अब जो जो अब ठुलो छ मेरो उसमा सबैले कमेन्ट गर्नुहोस् होला है अनि त्यस्तै हो
पकडा गन्थ बोकेर हिँड्थे। ए भन भन भाइ हो झुसुरे, ए रामरी भन झुसुरे, ए छना माथि ओखो झुसुरे, ए दिदी ढोको दुईजना त हामी दुईजना त हुन्छ पहिला हो कञ्चनजङ्घा अब मङ्पु 5 किलोमिटर 5 किलोमिटर रहेछ राम्रो राम्रै रहेछ अलिक अहिलेसम्म अब दुईवटा ठाउँ भेटायो हुन्छ यता हामीसम्म कुराहरूसम्म त कञ्चनजङ्घाको खबर होला मध्ये हेर्नु भयो है मलाई त अहिले चिसोले लागिरहेको छ कि म नपुग्नु भन्नु सकिरहेको छ फेरि अहिले दिवालीमा गाडी पाउँदैन हो अन्त त्यही कारण चाहिँ दाजु 27 तारिकको ट्रेकिङको लागि जाने रहेछ अनि त्यही कारण चाहिँ घुम्नु गइहालेको हो अन्त दाजु चाहिँ ट्रेकिङ लान्छ टुरिस्टहरूलाई ट्रेकिङ घुमाएर लिएर आउँछ जस्तै गएर आएको अहिले तिहारमा भनेर चाहिँ अन्त उता के ससुराली भन्छ कि माइका हुन्छ हौ उतारेमा भाउजूको गाउँमा जानुभएको छ अनि भाउजू गाउँमा सब्जीहरू मैले भरिरहेको छु अलिक सब्जीहरू लिएर आउँ भनेको ताजा ताजा है त्यहाँतिर त राम्रो हुन्छ सब्जीहरू भनेर सुनेको थिएँ गएर हेरौँ के हुँदो रहेछ अब यसको तान्ने हो कि होइन स्कुटी के भन्छ बाइक बाइक त बाइकै हो यो तपाईँहरूको लागि के होला है तपाईँहरूको लागि चाहिँ स्कुटी नै हो मेरो लागि चाहिँ बाइकै हो कम्फोर्टेबल हुन्छ बाइक चाहिँ मलाई मैले कुदाएको बाइक पनि तर डर लाग्छ बाइक कुदाउनु चाहिँ अलिकति नसुहाउने पनि रहेछ अलिकति उहाँहरूलाई किनभने हाम्रो यो सेन्टअप बक्लु भन्छ अब बक्लु भन्छ मतलब उसलाई सेन्टअप हुन्छ हाम्रो सेन्टअप अब अलिक किने डर अप्ठ्यारो है त्यही कारण चाहिँ त्यही कारण लास्ट अगाडि सामान पनि कम्फोर्टेबल हुन्छ यही हो अलिकति अब हातमा यसको ब्रेक हुन्छ म त है खुट्टा अब त्यो बाइकमा त स्कुटी छ भने म त अब यसको त हात ब्रेक तेल भएर गएन अब हो रोकाउनु सकेन त दादा भाइ भाइ हो त्यही कारण चाहिँ मलाई चाहिँ तर स्कुटी नै लाग्यो अब कम्पुटरबाट अब लाप्चा हुँदै ओह्रालो जान्छु लजुबाट बरफ बुझेर उकालो लाग्छु त तेल पनि होला हुनुपर्ने हो स्कुटीमा एउटा कुरा के फाइदा त हुँदैन तेल कम्ती खान्छ रहेछ हो त्यही कारण चाहिँ मेन्टेनेन्स चाहिँ गर्नुपर्छ है स्कुटीलाई फाइन उयो सर्भिसिङ चाहिँ राम्रो दिनुपर्छ टाइम टेबलमा हो राम्रो दिनुहोस् पनि सर्भिसिङै राम्रो दिएन भने त खतम भयो यहाँ त मन्दिर रहेछ यहाँनिर है किलोमिटर मङ्पु तपाईँहरूले मेरो ब्लग त हेर्नुहुन्छ कि हुँदैन हो म त राम्रो हाल्छु कि हाल्दिनँ भर्खर भर्खर नयाँ नयाँ हो त्यही कारण चाहिँ हेरिदिनुहोस् होला मन पऱ्यो भने लाइक सेयर कमेन्ट है अनि फेरि मेरो युट्युबमा 2-3 अस्ति मैले पार्ट 1 पार्ट 2 हालेको कि पार्ट 1 र पार्ट 3 चाहिँ तपाईँको कपिराइट भएछ राम्रो कपिराइट भयो मैले त नो कपिराइट भनेर म्युजिक डाउनलोड गरेको थिएँ त्यही हालिदिएको थिएँ त कपिराइट घोषित भयो अचम्म लाग्छ मलाई अब त्यही हो भर्खर भर्खर युट्युब बनाएको अब के हाल अब पार्ट पार्टवटा त कपिराइटै छ मेरो र म सिक्दै छु है सिक्दै छु सिक्दै छु पुग्नु आँट्यो यहाँ चाहिँ घाम लागिरहेको छ जे गरेर मैले तातो तातो लगाएर आएको छु तातो लगाएर आएको छु तातो लगाएर आएको छु तर पनि अब जाडो भयो
राम्रो देखेको छैन नि हामीसँग रुखहरू यो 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 रुखहरू सानसानो रुखहरू यसको बोक्रा सिलेर चाहिँ दबाई बनाउँदो रहेछ दबाई यो दबाई चाहिँ कहाँ कहाँ लाँदो रहेछ तपाईँको हाम्रो दार्जिलिङमा तर के को दबाईहरू मलाई पनि त्यो याद छैन तर दबाई चाहिँ बनाउँदो रहेछ यसो तपाईँको बाहिर त्यस्तोतिर लाँदो रहेछ खेती हुन्छ यो दार्जिलिङमा अब तपाईँले माटो घर त देख्नु हुँदैन देख्यो भने पनि एकैवटा कता कता देख्नुहुन्छ नत्र माटो घर त छैन भने बाँसले बाँस र माटो गोबरले लिपेको अब गाई त पाल्दैन अन्त कसरी अन्त उयो भन्छ हो होइन हामी चाहिँ अब भाग्यमानी नै रहेछ म चाहिँ भाग्यमानी ठान्छु आफूलाई किन भन्दाखेरि घाँस दाउरा सबै बोकियो सुँगुरहरू पाल्थ्यो आमाले अन्त सुँगुरलाई गग्लेटोहरू ल्याउनु जान्थ्यो खोलातिर त्यति चाहिँ मलाई अब आफूलाई म भाग्यमानी ठान्छु है दाउराहरू बोक्यो घाँस बोक्यो अहिले गर्ने त अब छैन अहिले गर्ने कहाँ गर्छ गाउँको गाउँकोतिर चाहिँ गाउँकोहरूले चाहिँ गर्ला 100% तपाईँको 30%हरूले चाहिँ गर्छ होला अरू त छैन मङ्पु 1 किलोमिटर आइपुग्यो अब मङ्पु होमस्टे यहाँ पनि रहेछ होमस्टे बिडब्ल्युले बनाएको बाटो यो बाटोहरू हेर्नुहोस् न काममा घोडाहरू सबै झोकेर हिँड्नुपर्छ हो खाल्टा हुटी त हेर्दै त जानुपर्छ खाल्टा हुटी अब ठ्वाक गरेपछि मनमा अलिकति भयो पनि अलिकति स्पेसियल लाग्छ क्या अब लाल बेकार क्या अब है यस्तो हुन्छ आफ्नो भनेको आफ्नो हुँदो रहेछ त्यही कारण चाहिँ अलिकति हेरेरै जोगाएरै काम गर्नु पाउने हो अन्त ब्लक बनाउँदाखेरि बाटो मात्रै देख्छ होला हो माइन्ड नगर्नुहोस् होला है तपाईँहरू आफ्नो भनेको साथी एउटा भाइ मजाको एउटा हेलमेट किनेर हेर्नुहोस् अनि तपाईँहरूलाई म एउटा कुरा भन्नु बिर्सेछु अब म यो दिवाली सकेर म नेपाल जाँदैछु अन्त नेपाल जाँदाखेरि चाहिँ तपाईँहरूलाई म भिडियो हाल्नेछु नेपाल गएर अब सबै कहाँ कहाँ जानेछु म तपाईँहरूलाई अब त्यो चाहिँ यो पछि भनौँला है ब्लगमा तपाईँहरूलाई ब्लगमा हालेर भन्छु यो हेर्नुहोस् त यो मेरो युट्युबको सबै तपाईँ मङ्पु आइपुग्नु आयो तपाईँ हेर्नुहोस् अनि म तपाईँहरूलाई अब दिवाली म नेपाल जानुपर्छ नेपाल पुऱ्याएर तपाईँहरूलाई सरप्राइज है तपाईँहरू राम्रो बनाउने कोसिस गर्ने गर्छु है अब तपाईँहरूलाई गर्नुहोस् होला है साथीभाइहरूलाई नयाँ नयाँ हो मैले चाहिँ मैले आफ्नो भनेको है सिनहरू मजा आएको छ सिनहरू हाल्ने छु भनेर है तर अहिले म बोल्नु पढ्नु पर्ने रहेछ बोल्नु पर्नु पर्ने अहिले बोल्दै पनि हाल्दैछु बाई
सिधै जान्छु। ओह्रालो गयो भने चाहिँ जोगी घाट हो, तपाईँको बाटो मन पर्छ गुम्बा। जोगी घाट, जोगी घाट पनि दामी छ। जोगीघाटमा चाहिँ तपाईँको खोला छ, खोलाहरू घुम्नुहुन्छ, बिच पनि छ दामी। त्यहाँबाट जानु हुन्छ तपाईँ बाटो हप्पा बिग्रेको रहेछ, तल बाटो पनि बिग्रेको छ, त्यो भने चाहिँ लत्ता भएर ओह्रालोबाट तल जाने सिलगढी जाने बाटो निस्किन्छ यहाँबाट चाहिँ। आवाज आएको छ नि खेल तपाईँहरूलाई हो। जोगी घाटमा चाहिँ तपाईँहरूले के कस्तो घुम्नु सक्नुहुन्छ, दार्जिलिङको जोगी खुवाउनु सक्नुहुन्छ है। जोगी घाटमा चाहिँ कहाँबाट पात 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 पात
गुम्बामा आइपुगेको छौँ। अनि तपाईँहरूको म गुम्बाको दृश्य देखाउन चाहन्छु है। हेर्नुहोस् होला,